गुड मर्निङ. अहिले चाहिँ टिचिङ हस्पिटलमा मेरो लागि त झन् आएको थियो है, एउटा पुरानो इस्यु थियो त्यही भएर. तर डक्टरै छैन रहेछ फर्केको. बोक्ने हो टिचिङको पार्किङ एरिया चाहिँ पछाडि छ है, एकदमै पार्किङको अभाव. लाइनै हेर्नुहोस् पुरै पार्किङ. मैले चाहिँ माथि राखेको छु. काठमाडौँमा चाहिँ के सजिलो हुँदो रहेछ भन्दाखेरि, यदि तपाईँसँग लाइसेन्स छ भने, आफ्नो गाडी छैन बाइक छैन भने चाहिँ रेन्टमा लिएर पनि चलाउन मिल्ने रहेछ. त्यो चाहिँ एउटा फाइदाको रहेछ. अब पब्लिक ट्रान्सपोर्टेसनमा तपाईँको कति जाम हुन्छ भिड हुन्छ टाइम लाग्छ थाहा छँदैछ होइन. अर्को कुरा, ट्याक्सीमा तपाईँको महँगो पर्छ फेरि. रेन्टमा लियो भने चाहिँ आफै पेट्रोल भर्ने अनि चलाउने. यो चाहिँ मलाई एकदम गुड आइडिया लाग्यो. अहिले चाहिँ हामी नागोबर चोकमा आइपुगेछौँ. यहाँदेखि राइट पन्डीको तपाईँको बाटो हुँदै हामी चाहिँ भक्तपुर जाने प्लान छ. हाम्रो ट्राफिक पुलिस हुनुहुन्छ. यो चाहिँ एयरपोर्ट जाने प्रवेशद्वार. लेन अनुशासन पालना नगरेमा रु 15,000 होइन 1500 जरिमाना र 1 घन्टा सचेतना कक्षासम्म दिनुपर्ने छ. कोटेश्वर आइपुग्यो. हामी चाहिँ कोटेश्वरबाट अब चाहिँ भक्तपुर लाग्दैछौँ. यहाँको ट्राफिक जाम हेर्नुहोस्, काठमाडौँको जुनै कुनामा गए पनि ट्राफिक जाम भनेको यति चाप छ सवारी साधनको. बाफ रे बाप, ट्राफिकहरूलाई चाहिँ नाम्नै पर्छ. यो चाहिँ भक्तपुरको चाहिँ दरबार स्क्वायर जाने इन्ट्रान्स एरिया मन्दिरहरू छ जहाँ चाहिँ अब यहाँबाट चाहिँ एन्ट्री हुने बाटो हो. यहाँदेखि चाहिँ हामी घुम्छौँ अगाडि बिस्तारै बिस्तारै यहाँको सिनहरू देख्छौँ. त्यो भातगाउँ गेस्ट हाउस मन्दिरभित्रै क्याफे हारत थियो है. मन्दिरभित्रै क्याफे हारत थियो. सबै मन्दिर हेरेको थियो. यहाँ चाहिँ पार्किङ निषेध लेखिएको छ, तर बाइकहरू चाहिँ भित्रभित्र कुदिरहेको दिन्छ है. टुरिस्टहरू पनि देखिन्छ यहाँनिर. हामी चाहिँ मन्दिरको स्टेडियममाथि चढ्दैछौँ. हामी यहाँ माथिबाट हेर्दै भ्यू कस्तो हुन्छ हेरौँ. तर सिफ्टी चाहिँ केही छैन है. फेरि कति माथि टपमा छ है. के काची कन्स्ट्रक्सन भन्ने कि रि आर्ट भन्ने होइन गर्नुपर्ने रहेछ. यो रङ भन्दा नि यो यस्तो यस्तोबाट चाहिँ यो चोइटिसकेछ क्या. ट्याक्कै के को भन्ने त बुझ्नै गएर, तर एकदमै स्ट्रङ छ यो काठ चाहिँ. कि यो काठकै सालकै काठ होला है, सक्खरकै काठ होला. हामी चाहिँ
Durbar Square. You building there, get Durbar Square. I am only like them shadow shittles. I think. Then, finally, Bhaktapur Durbar Square. I think. यहाँ यो राष्ट्रिय संग्रहालय राष्ट्रिय कला संग्रहालय म्युजियम हो न यतापट्टि चाहिँ यो मरी टेम्पल फिस छैन फाइनली माछा पोखरी भक्तपुरको अब हाम्रो हिरोले माछा हेर्नेले माछालाई चारो खुवाएर अलिकुता छ अलिकुता अब हामी यहाँ माछालाई चारो दिने एउटा यसरी देऊ एउटा यसरी यसरी आउँछ फिस अब हेर है धेरै नदेऊ अहिले फिस आएपछि मात्रै दिने छैन फिस छ छ आउँछ फिस भयो भयो अहिले फिस आएपछि मात्रै दिने ल फिस छैन आउँछ क्या फिस अलि हेर फिस कम कम You house and dinner. Peace, yeah, peace. Yeah, peace. Yeah, peace. Yeah, peace. Yeah, peace. Yeah, peace. Yeah, finally, हाम्रो काठमाडौँको यात्रा चाहिँ टुङ्गियो भनौ न अब हामी चाहिँ फर्किन लागेको एक्चुअली काठमाडौँमा आएको भनेको स्पेसल पर्पज भनेको हस्पिटलको लागि थियो मेरो आफ्नै लागि तर अपोइन्टमेन्ट चाहिँ पोस्टपोन हुने भयो होइन हामीसँग टाइम पनि नहुने भयो त्यही भएर चाहिँ अब त्यो हस्पिटलको सट्टामा अरू बाहिरको हस्पिटलमा फेरि चेकअप गर्ने भन्ने सोच बनाएर चाहिँ फर्किन लागेको हामीसँग टाइम पनि भएन त्यस पछाडि केही सपिङको कुराहरू पनि थियो अनि अलिक केही ठाउँहरू घुम्ने कुराहरू पनि थियो केही घुम्यौँ हामीले होइन केही सपिङ पनि गरियो अनि अहिले चाहिँ बिहानको 8 बज्यो अहिले हामी यो ठमेलको साकुरा गेस्ट हाउस भन्छ त्यहाँनिर छौँ अब हामी चाहिँ चेकआउट हुन लागेको ब्याकप्याक भनेको चाहिँ यो एउटा थप्यो यति नै छ अब हामी जान लागेको हो हामी जान लागेको काठमाडौँको यात्रा होइन काठमाडौँको यात्रा भन्यो काठमाडौँ यात्रा सकियो यात्रा यात्रा सकियो ल
बाँकी कुराहरू पछि यात्रा सकियो शेयर गर्दै जाउँला अहिलेलाई।